बालन शाहलाई धम्काउने महेश बस्नेत को कुइज महेश बस्नेत हँ सावधान महेश बस्नेत गुन्डाको तरिकाले शैलीले मेयरलाई बालन शाहजीलाई धम्काउने कामहरू गरियो भनेदेखि यदि धम्काउने र उनको ज्यान तलमाथि हुने काम भयो भनेदेखि हामी तिन करोड नेपाली जनताले तिम्रो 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 लगायत यी सत्तामा लुटेरहरूलाई चाहिँ टुडी खेलमा ल्याएर चाहिँ फुटबल खेल्ने खबरदार बालन शाहमाथि अब आइन्दा एक शब्द धावा बोल्यो भनेदेखि बालन शाह रोकिँदैनन् महेश बसे जस्ता दानवले चाहिँ नि विरोध गर्दैमा यो नेपाली जनताको विकासको विकासका जुन भेललाई इन्द्रको बाउच चन्द्रले पनि आएर रोक्न सक्ने अवस्था छैन बालन शाह अगाडि बढिसक्नु भएको छ र बालन शाहलाई धम्काउने महेश बस्नेत को कुइज महेश बस्ने हँ तिमीले आजसम्म यो देश र यो काठमाडौँ नगरलाई कति कुरो बनाएका थियौ त्यस तिमी जस्ता यदि सच्चेनौँ भनेदेखि तिमीलाई त्यही भक्तपुरवासीले चाहिँ भोलि यही काठमाडौँवासीले चाहिँ तिमीलाई चाहिँ यो बाटोमा हिँड्न पनि तिमीलाई चाहिँ दिने छैनन् र तिमीमाथि चाहिँ जुनसुकै हमला हुन सक्ने कुराहरू चाहिने आज काठमाडौँवासीदेखि भक्तपुरवासीहरू सबै चाहिने आकर्षित भइसकेको कुराहरू कारणले गर्दाखेरि सावधान सावधान महेश बस्नेत गुन्डाको तरिकाले शैलीले एउटा जनप्रतिनिधि संस्थाका मेयरलाई बालन शाहजीलाई धम्काउने कामहरू गरियो भनेदेखि यदि धम्काउने र उनको ज्यान तलमाथि हुने काम भयो भनेदेखि भोलि तिम्रो पनि नेपाली जनताले हामी त्यहाँ हामी हामी तिन करो हामी तिन करोड नेपाली जनताले तिम्रो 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 लगायत यी सत्तामा लुटेरहरूलाई चाहिँ टुली खेलमा ल्याएर चाहिँ फुटबल खेल्ने दिने कानुन हातमा लिएर चाहिँ विभिन्न किसिमको यातना दिनुपर्ने समय नआओस् भन्ने कुराहरूमा म जानकारी गराउन चाहन्छु खबरदार बालन शाहमाथि अब आइन्दा एक शब्द धावा बोल्यो भनेदेखि एमालेका जुन केही अरियाल समूहका महेश बस्ने जस्ता दानव र काङ्ग्रेसका एउटा के बिग भन्छ उहाँ त्यो बिगले जस्तो जाने तरिकाले जाने एउटा डाक्टर मिलेन्द्र हिजाल जस्ता नालायक दलालहरूले आज नेपाली जनतालाई चाहिने धम्काएर धम्किनेवाला छैन बालन शाला धम्काएर धम्किनेवाला छैन अब नेपाली जनताले यसको हिसाब किताब धेरै दर्शकी नमस्कार यतिखेर हाम्रो साथमा हुनुहुन्छ श्यामबहादुर सापकोटा पछिल्लो समय काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाहले जुन कार्यहरू गर्दै गर्नुभएको छ त्यही विषयमा हामी उहाँसँग केही कुराकानी गर्नेछौँ सर यहाँहरूको लोकप्रिय मिडियालाई मोरी मोरी धन्यवाद पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाहले गरेको कामहरू हेरिरहनु भएको छ एकदमै हेरिरहेको छु उहाँले जुन बालन शाहजीले जुन गर्नुभएको काम यो एकदमै स्वागत योग्य छ र एकदम सराहनीय काम छ अरूको घरहरू भत्काउनु राम्रो काम हो होइन अरूको घरभन्दा यो जस्तो जुन सरकारी जमिन अतिक्रमण गरेर जुन बनाएका संरचनाहरू भत्काउनु त्यो एउटा स्वागत योग्य र यो कानुन सम्मत तरिकाको लागि चाहिँ एकदमै त्यो अपरिहार्य थियो र आवश्यकता थियो त्यो एउटा काठमाडौँले चाहिँ एउटा त्यस्तो महान एउटा मेयर भेटे पाएको छ त्यो मेयरबाट चाहिँ नि अबका यो सुन्दर सिटी काठमाडौँ बनाउनको लागि उहाँको महत्त्वपूर्ण योगदान रहन्छ भन्ने हामीले विश्वास गरेको छौँ नक्सा हेर्दै डोजर चलाउने काम भइरहेछ पछिल्लो समय यो विषयमा के भन्नुहुन्छ होइन त्यो त एकदमै राम्रो नक्सा हेरेर चाहिँ डोजर बनाउने डोजर चलाउने प्रक्रिया त किन भन्दा जुन अर्ग जुन जग्गावालाको चाहिँ नै जुन जमिन धेरै यतापट्टि पनि नजाओस् त्यसमा ठुलो क्षति नहोस् भन्ने जुन उद्देश्यका साथ चाहिँ तपाईँको चाहिँ त्यो अगाडि बढेको छ एकदम स्वागत पनि छ सरकारी जग्गा मासेर जुन घरहरू बनाएको छन् तिनीहरूलाई हटाउनु त ठिकै हो तर व्यापारीहरूलाई थाहै नदिएर हामीलाई समयको कम भयो भन्ने गुनासोहरू भइरहेको छ नि अहिले व्यापारीहरूको तर्फबाट त्यो व्यापारीहरू भनेको त्यो त्यो तिनीहरू भूमाफियाहरूको एउटा सञ्जालबाट यो उहाँले चाहिँ जुन त्यो अहिले मात्रै गर्नुभएको होइन यो त बिसौँ वर्ष अगाडिदेखिको चाहिँ उहाँले चाहिँ त्यो डिटेल हेर्नु भएको छ विगतका मेयर साहब र विगतका सरकारहरूले लाई उहाँले जुन पेल्नु भएको थियो अहिलेको जुन जिम्दो मेयर साहब जुन आउनुभयो उहाँले पैँतिस दिने अल्टिमेट दिएर चाहिँ जुन काम गर्नुभएको छ त्यो एउटा कानुनसम्म तरिकाले चाहिँ काम गर्नुभएको छ र जहाँसम्म जहिले जसरी अहिले विरोध आइरहेको छ कोटेश्वरका विभिन्न ठाउँहरूबाट उहाँहरू तिन फुटे बाटोको कुराहरू गर्नुहुन्छ त्यो तिन फुटे बाटो छँदाखेरि त्यहाँको जग्गाको किम्मत कति थियो र बाटो नक्सामा भइसके पछाडि त्यहाँ चाहिँ राज्यलाई कति आवश्यकता पर्छ भन्ने कुरा त्यो राज्यले चाहिँ उ गर्दै गर्ने जाने कुराहरू हो अहिले पछिल्लो समय त व्यापारीले मात्रै होइन ठुल्ठुला नेताहरूले पनि बालिन्साको एकदम विरोधमा उत्रिरहेका छन् त्यो त उहाँहरू त अब नेताहरू भने कहाँ हुनुहुन्छ भने यो त विदेशीको विदेशीले चाहिँ खडा गरेको कम्पनीको रूपमा चाहिँ ती कार्य का, ती चाहिँ कामदार बस्नेतले विरोध हुन्नेतले यथा छैन महेश बस्नेत चाहिँ के हो र भने पुष्पकमल दाल प्रचण्ड माधव कुमार नेपाल शेरबहा देउपा केपी शर्मा ओली झलनाथ खनाल यिनीहरूको हिजोको राजनीति यिनीहरूको पार्टी यिनीहरूको का पार्टी कार्यालयमा गएर हेर्नुहोस् त तपाईँको चाहिँ विदेशीको फोटो छ यिनीहरूको फोटो पनि छैन नेपालीको फोटो पनि छैन अनि यिनलाई तपाईँ चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ त्यो नेता भनेर मान्नुहुन्छ यी जननेता हुन् त यिनले चाहिँ नि हिजो जनयुद्ध लड्दै गर्दाखेरि जुन त्यो सत्तामा पुर्याउनको लागि चाहिने तिनले जाने तिनले बनाएका जुन सत्तामा पुर्याउनलाई योग्य भए आज खाडी मुलुकमा गएर तलब नपाएर चाहिँ बिखाएर मर्न पर्ने अवस्थासम्म बनाउने चाहिँ ती चाहिँ नि ती चाहिँ नि के प्रचण्ड जननेता हुन् त आज दुबईमा जाने दुईवटा घर बनाएको भन्ने कुराहरू आइरहेको छ के यो जनताको हाम्रै हाम्रै पसिनाको ती जनता ती यो लडाकुहरूको ती योद्धाहरूको पसिनाको कमिसन त्यो दुवै सरकारसँग खाएर जाने त्यसै चाहिँ नि कमिसन बनाएर कमिसन खाएर जाने त्यो सत्तामा पुर्याउनको लागि चाहिँ हामीले जनआन्दोलन जनयुद्ध लडाएका थियौँ त महेश बस्नेतले के भन्न चाहनुहुन्छ महेश बस्नेत भनेको उहाँको जुन आतङ्ककारी शैली भन्छु म त महेश बस्नेत मात्रै होइन यसको दोषी त महेश बस्नेत त केही पनि होइन महेश बस्नेत भनेर एउटा पात्र हो त्यसका मुख्य नायिया भनेको तपाईँको जाने केपी शर्मा ओली माधव कुमार नेपाल केपी ओलीलाई किन दोष दिनुहुन्छ केपी केपिओली त सपोर्ट गरिरहेको छ बालिन्साहलाई अनि केपी ओलीले केपी ओलीको दुईवटा दाँत छ त तपाईँको एउटा सपोर्ट गर्ने दाँत र एउटा अरियाल लगाएर जाने विरोध गर्ने र हमला गराउने उहाँको दुईवटा राजनीतिक छ यो प्रश्न तपाईँको जाने छर्लङ्गा आइरहेको छ त उहाँले एमसिसी पास गर्दाखेरि एमसिसीको बेला बेलामा सांसदमा विरोध गरेका भित्र गएर लेप्ची पनि हान्नुभयो त अहिले सैनिक गठबन्धनदेखि लिएर गएर तपाईँको चाहिँ प्रक्रिया हेर्नुहोस् तलत हन्ड्रेड पर्सेन्ट गलत उनी देश र जनताको लागि जुन राष्ट्रको लागि जुन तरिकाले काम गरिरहेका छन् यिनीहरूले गर्न नसकेका यिनले चाहिँ अतिक्रमण गरेर आज हजारौँ रोपनी लाखौँ रोपनी जमिन जसरी चाहिँ अतिक्रमण भएको छ जुन विभिन्न जमिनहरू गुठीका जमिनदेखि लिएर गएर हरेक सरकारी जमिनहरू अधिकाउनुभएको छ त्यो हरेक ठाउँमा डोजर पर्छ भन्ने कुरामा हामी तिन करोड नेपाली जनताको तर्फबाट उहाँले के भन्नुभएको छ एकदम सपोर्ट छ उहाँले के भन्नुभयो दुई चारजना दस आठजना दुई चार लाख दुई चार करोडले सपोर्ट गर्दा पनि केही पनि गर्न सक्दैन भनेर उहाँले बोल्नु भएको छ दुई चार करोडले सपोर्ट गर्दाखेरि उहाँको हालत फेसबुकमा कमेन्ट गर्नेले केही पनि हुँदैन रियल फिल्ममा आउने त कोही पनि हुँदैन पर्दाखेरि रियल फिल्ममा त एउटा रवि लामिसानेलाई चाहिँ तपाईँको चाहिँ आरोप लगाएर झन् जेल हाल्दाखेरि चाहिँ नि त्यही घटनाले पुष्टि गर्छ त बालन शाहजीलाई चाहिँ भित्र हालेर देखाउ त यदि बालन शाहलाई कसैले केही गर्यो भने के हुन्छ भोलि बालन शाहलाई यदि तलमा ऊ गर्यो भने सिंहदरबारबाट थुतेर लिएर गएर जाने तपाईँको टोली खेलमा जाने नेपाली जनताले फुटबल खेल्छ संयुक्त जनआन्दोलन मोर्चाले खेल्छ हाम्रा सर्दै अध्यक्ष तारानाथ लुइटेलज्यूले पनि यसको लागि अनुमति दिइसक्नु भएको छ म मजदुर विभागको प्रमुखको हैसियतले यस्ता देश दुरोहीहरूलाई राष्ट्रघातीहरूलाई सरकारी जमिन अतिक्रमण गरेर आज नेपाली जनताको चाहिँ नि गा जुन घाँस बास कपासदेखि शिक्षा स्वास्थ्य रोजगार जस्ता किसिमका जुन किसिमको क्रियाकलापले चाहिँ आज देश आक्रान्त बनाएर आज यो काठमाडौँलाई क्रुप बनाउने यी दानवहरूको विरुद्धमा लड्नको लागि चाहिँ नि यो सम्पूर्ण काठमाडौँवासी अब नेवारी दाजुभाइहरू मात्रै होइन देशैभरिबाट चाहिँ अब बालन शाहकोलाई चाहिँ सपोर्ट आइसक्छ विदेशबाट पनि सपोर्ट आइसकेको छ अहिले जस्तो नि यो कुराहरू आइरहेको छ अहिले प्रचण्डजीले नै भनिरहनु भएको छ होइन बालन शाहले जस्तो सेन्टिमेन्ट ल्याएर अहिले अगाडि बढिरहनु भएको छ त्योभन्दा ठुलो सेन्टिमेन्ट हामी ल्याउँछौँ र त्यसको लागि कुलमान घिसिङलाई उठाउने भन्ने कुरा अगाडि आइरहेको छ नि त यसमा के लिनुभएको छ हजुर कसरी लिनुहुन्छ होइन उहाँको त्यो एउटा अहिलेको चुनावमा जाने हरेक बैशाखी टेकेर जाने पटक पटकको चाहिँ चुनावी बैशाखी टेकेर अहिलेसम्म कतिचोटि प्रधानमन्त्री हुनुभयो उहाँ हिजो त्यही नेपाली जनताका छोराछोरीलाई चाहिँ तपाईँको झन् जनयुद्धको नाममा त्यही काङ्ग्रेसका कार्यकर्ता एमालेका कार्यकर्तालाई चाहिँ गोली हानेर मार्न लगाउने होइन आज तिनैसँग बैशाखी टेकेर टाउकाको उहाँको टाउकाको मूलले तोक्नुसँग चाहिँ गएर चाहिँ जुन किसिमको चाहिँ गएर अहिले सत्ताकोमा चाहिँ गएर चाहिँ टाँसिनु भएको छ अनि अब उहाँबाट हामीले अपेक्षा गर्न सकिन्छ उहाँ त हन्ड्रेड पर्सेन्ट देश दुँ नेपालको पहिलो ताइकन्डो खेलाडी मानबहादुर ला उहाँ जनजातिको कुरा गर्नुहुन्छ नेपालको पहिलो ताइगन्द खेलाडी मानबहादुर लामालाई चारतिरबाट कन्चेटा पेस्टोल तेर्साएर गोली हानेर मार्ने व्यक्ति को त पुष्पकमल दाल प्रचण्ड होइन पाँच हजार मान्छेको अपराधी र जिम्मेवार तपाईँहरूको लोकप्रिय मिडिया मार्फत जुन जिम्मेवारी लिने अपराधी जेल जानु पर्दैन केपी शर्मा ओलीले चौधजना मान्छे काटेर जाने जे जेल गर्नुभएको होइन शेरबहादुर देउपाले सुशील कोइरालाले जुन दुई हजार अठाइस सालमा प्लेयर अपहरण गरेको होइन त्यस्ता व्यक्तिलाई सत्तामा जान दिनुहुन्छ त्यस कारणले गर्दाखेरि त भन्नुभयो होइन अब, अब मुख्य कुरा के आइरहेको छ भनेपछि बाहिरको एक दुईजनाले गर्दा हामीलाई केही फरक पर्दैन होइन अब हामी जे छ हाम्रो अब बहुमतको सरकार फेरि बन्छ भन्ने कुरा आयो नि त उहाँहरूबाट त अब उहाँहरूको चाहिने उहाँहरूको जुन किसिमको तरिकाले स्वच्छ तरिकाले जनतालाई मतदान मदा, मतदान गर्ने अधिकारमा सुनिश्चितता गरियो भनेदेखिको उहाँहरू जमानत पनि फिर्ता हुँदैन उहाँहरूले त म के भन्छु भने राजावादीको तर्फबाट श्यामबहादुर सापकोटा र गणतन्त्रवादीको तर्फबाट उहाँहरू छजना अहिलेबाट तपाईँको लोकप्रिय मिडिया मार्फत म भन्छु कि ब्याङ्कमा रहेका पैसादेखि लिएर त्यहाँदेखिका घरमा रहेको पैसा पनि ब्याङ्कमा लिएर फ्रिज गरेर प्रत्यक्ष नेपाल टेलिभिजनबाट चाहिँ देशैभरिबाट तपाईँको चुनावी भाषणमा चुना चुनावी अभियान उसमा चाहिँ नि चुनावी एउटा नारा दिएर चुनावी उसमा दिएर उहाँहरूले गर्नुभएका काम कर्तुकलाको बारेमा नेपाली जनतालाई चाहिँ प्रत्यक्ष रूपमा उ गर्न दिउँ त स्व सो, स्वत तरिकाले मतदान गर्ने अधिकार दिउँ त उहाँहरूको जमान छजनाको एउटा चुनाव चिन्हले जमानत फिर्ता गरेर देखाउनुहोस् बालेन शाहकै केही कुरा गरौँ होइन उहाँको चाहिँ उहाँलाई मुद्दा हाल्ने चारितिरबाट घेर्ने कुरा भइरहेको छ राजनीतिज्ञ पनि उहाँ माथि खनिनु भएको छ व्यवसायिकको पनि त्यस्तै छ अदालतले पनि मुद्दा हालेको छ होइन सबैतिरबाट चिपुवा प्रवृत्ति भयो कि त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले होइन उहाँहरूको जुन किसिमको अहिले जुन देश लुटेरको हातमा गएको छ एउटा माफियाको हातमा गएको छ एउटा सही काठमाडौँले नेतृत्व पाएको छ त्यो नेतृत्वलाई झन् जुन चारतिरबाट जुन यिनीहरू विदेशीका तल्वा चाटेर नेपाली जनताको ढाडमा रगत चुसेर जुन किसिमको विदेशीलाई बुझाउने जुन माफियाहरूले जुन खेल खेलिरहेका छन् त्यो खेल अब नेपाली जनताले सहँदैनन् बालन शाहलाई यदि तलमाथि गऱ्यो भनेदेखि बालन शाह यदि तलमाथि भयो भने यिनी पनि भाग्दैन यिनलाई पनि नेपाली जनताले चाहिँ भोलि चाहिँ टाउको छिनाल्नेदेखि विभिन्न कामहरू चाहिँ गर्न थाल्छन् यदि नेपाली जनतालाई कानुन हातमा लिने अवस्था राज्यले सिर्जना नगरोस् हिजो नेपाल प्रहरी र नेपाल आर्मीलाई यिनले के गरेर आयो जनयुद्धको नाममा एम्बुस थाप्नेदेखि लिएर गएर सारा चिज गरेर लिएर मारेर आएका अपराधी होइन नि बालेन्सालाई मुद्दा हालियो हरेक चिज गरियो होइन यसबाट एक एक इन्ची पनि डराउनु पर्दैन डराउनु डराउनु पनि डराउँदैनन् किनभने पूर्ण नेपाली जनताको साथ छ यदि सत्य सत्य विधिको निति नियमअनुसार अदालतले फैसला गर्यो भनेदेखि त्यो बालेन्सा र जनताको पक्षमा फैसला आउँछ यदि त्यसको विपरीत गयो भनेदेखि भोलि अदालत पनि असफलताको तर्फ जान्छ र भोलि नेपाली जनताले त्यो अदालतमाथि ढुङ्गा हानेर अदालतै चाहिँ ध्वस्त हुने अवस्थामा चाहिँ मलाई जहाँसम्म मला लाग्छ विद्वान मित्रहरूले त्यो अवस्थामा पुर्याउनु हुन्न भन्ने कुरा जसरी जसरी अहिले सामाजिक सञ्जालमा पनि धेरै कुराहरू आइरहेको छ होइन बालेनजीले यस्तै राम्रै काम गर्दै जानुभयो भने पाँच दस वर्षपछि उहाँलाई हामी प्रधानमन्त्रीमा पनि देख्न चाहन्छौँ भन्ने कुराहरू आयो नि त होइन राम्रो काम गर्ने मान्छेलाई त एकदमै समान तरिकाले जान्छ देशले त्यसको त सम्मान गर्नै पर्छ किन भन्दाखेरि राम्रो काम गर्ने देशलाई सही समयमा सही निर्णय दिन सक्ने सही डिसिजन दिन सक्ने व्यक्तित्व नै राज्यको सत्तामा पुग्नुपर्छ भन्ने मूल्य मान्यता हो नि त मूल्य मान्यता भन्दा पनि नेपाली जनताले नेपाली राष्ट्रले त्यो मागेको छ अहिले जुन तरिकाले जुन कुलमान घिसिङ अहिले जुन चुनावी उसमा एउटा पार्टीको झन्डा बोकेर चाहिँ जुन हिँड्दै जानुभएको छ जुन उहाँले गर्नुभएका कामहरू चाहिँ एउटा ओजेरमा पारेर उहाँ एउटा चाहिँ के छ भन्दा आफूमाथि आफूमाथि चाहिँ नेपाली जनताको विश्वास घात काम गर्दै हुनुहुन्छ यदि कुर्मान घिसिङ चुनावमा लड्नुहुन्छ भने स्वतन्त्रबाट उहाँले लड्न ला, लड्नु सक्नुपर्छ र ती पार्टीको झन्डाभन्दा बाहिर उठेर देश र जनतालाई राष्ट्रलाई सिर्प राखेर आउनुभयो भने त्यो त्यो विषयलाई चाहिँ नेपाली जनताले स्विकार्न सक्छ तपाईँले बालन शाहको धेरै <laughs> सपोर्ट गर्नुभयो पछिल्लो समय धेरैको सपोर्ट छ बालेन शाहको तर स्वतन्त्र स्वतन्त्र मेरो दुईजना तरान मेयर हर्क साम्पाङ र काठमाडौँका मेयर बालिन्साह चाहिँ मिल्न सकिएको छैन किन त्यो अस्ति पन्ध्र जुन त्यो पन्ध्र मिनट प्रचण्ड पुष्पकमल दाल प्रचण्डसँग जुन प्रचण्डजीले चाहिँ के प्रचण्डजीले चाहिँ के जुन त्यो प्रवचन दिनुभयो त्यो प्रवचनलाई चाहिँ उहाँले जाने सिरोपर राख्नुभयो र आफूले जुन गरेका काम कर्तुकलालाई चाहिँ जुन हर्क साम्पाङजीले जुन माटोमा मिलाउने काम गर्नुभयो मलाई जहाँसम्म लाग्छ अब हर्क साम्पाङजीले यसलाई सचिएर सचिएर नि उहाँले चाहिँ अभिव्यक्ति दिनुहुन्छ भन्ने मैले लागेको छु यदि वा त्यो भएन भनेदेखि हर्को साम्पाङजीको पनि दिन प्रतिदिन चर्को ब्यालेन्स आएको चर्को होइन चर्को गर्नुभयो भनेदेखि उहाँलाई त्यहाँका जनताले भोलि नै पाखा लगाउँछन् उहाँले गर्नुभयो नि त अब के अरे इन्जिनियर जस्तो मान्छेले समाज बनाउन सक्दैन म जस्तो मान्छेले बनाउन सक्छ भन्ने कुराहरू उहाँबाट आयो नि त त्यो उहाँको एकदम पटमूर्खता हो इन्जिनियरले तपाईँको चाहिँ जुन समाज बदल्ने जुन घरको नक्सा बनाउने विभिन्न भी किसिमका कामहरू राष्ट्रका ऊ परिवर्तन गर्न सक्दैन एउटा दुई क्लास पढेको बालकले तपाईँको अथवा पाँच क्लास पढेको बालकले तपाईँको नि नक्सा बनाउन सक्छ त्यो उहाँको मूर्खता हो जुन उहाँले जुन प्र्याक्टिकली तरिकाले जसरी राम्रो छवि बनाउनु भएको थियो त्यो उहाँहरूकै लिम्बू दाजुभाइहरूबाटै आइसकेको छ लिम्बू मात्रै होइन तामाङ गुरुङ मगर सबै लिम्बु हामीले कुनै जातीय वर्गीय क्षेत्रीय उसबाट हेर्ने होइन राम्रो काम गर्ने व्यक्ति हाम्रोलाई भन्दा रा, राम्रोलाई चाहिँ हामीले प्रा त्यसको चाहिने कामलाई चाहिँ हामीले चाहिँ सपोर्ट गरेर जाने हो हामीले भनेका छौँ हामीले हिजो हर्क साम्पाङजीलाई पनि राम्रो सपोर्ट गरेका थियौँ नेपाली जनताले राम्रो सपोर्ट गरेका थियौँ अब उहाँले त्यो घुमाउनु चाहनुहुन्छ भने एउटा सत्र हजारको नाममा एक लाख मानव तस्करको कुरा सुनेर उहाँ त्यसैको पछाडि जानुहुन्छ भने त्यो उहाँको दुर्दशा हो त्यो उहाँले चाहिँ भोग्नुपर्ने कुरा भनेपछि अब प्रचण्डलाई भेटिसकेपछि अर्का साम चाहिँ त्यस्तो हुनुभएको भन्ने कुराहरू तपाईँले गर्नुभयो नि त त्यो त तपाईँको लोकप्रिय मिडिया मार्फतै आइरहेको कुराहरू चाहिँ मैले बताइरहनु पर्ने कुराहरू त आम नेपाली दाजुभाइहरूले चाहिँ त्यो स्पष्ट देखिसक्नु देखिसक्नुभएको कुराहरू उहाँ त्योभन्दा अगाडिसम्म कस्तोमा हुनुहुन्थ्यो हिजो उहाँलाई त्यही प्रचण्ड त्यही काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताले जुन त्यो उहाँलाई चाहिँ कुटपिट गर्दाखेरि चाहिँ नि कस्तो अवस्था थियो नेपाली जनताको कस्तो समर्थन थियो र आज उहाँले जुन तरिकाले जुन एउटा सुन्दर नगरको परिकल्पना सुन्दर राष्ट्रको चाहिँ एउटा परिकल्पना बोकेर हिँडेको एउटा बालन शामाथि जुन किसिमको लालचना लाउनुभयो त्योप्रति संयुक्त जनआन्दोलन मोर्चाको तर्फबाट र संयुक्त जनआन्दोलन मोर्चाको मजदुर सङ्गठनको विभागको तर्फबाट हाम्रो हाम्रो सङ्गठनको हाम्रो सङ्गठनले गर्व वर्षना र आपत्ति जनाउँछ यसलाई तत्काल फिर्ता लिन हामी आग्रह गर्छौँ अब बालेनजी हर्कजी जो स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ होइन मेयर पनि बनिसक्नु भएको छ उहाँहरूलाई हजुरको अन्तिम सुझाव चाहिँ के हुनेछ उहाँहरूको लागि अब उहाँहरू मिलेर रा यो राष्ट्र बनाउनलाई हातेमाउलो गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ म हर्कजीलाई पनि त्यही भन्छु र बालेनजीलाई पनि काम गर्दाखेरि अलिकति सानातिना त्रुटिहरू हुनसक्छन् त्यसलाई अझ करेक्सन गरेर चाहिँ नि जस्तो सुकै होस् चाहे त्यो सांसद भवन नक्सामा पास छैन भने त्यो माथि पनि डोजर लगाइदियो हुन्छ हामी चौबिसै घन्टा हामी उहाँको लागि तयारी छौँ चौबिसै घन्टा हामीलाई फोन गर्नुहोस् अथवा हामीलाई सम्पर्क गर्नुहोस् मैले त अस्ति पनि भनिसकेको छु र आज पनि तपाईँको लोकप्रिय मिडिया मार्फत भन्दछु हामी चौबिस घन्टा तयार छौँ देश र राष्ट्रको लागि यहाँको लोकप्रिय मिडियालाई पनि लाखौँ लाख यो करोडौँ तिन करोड नेपाली दाजुभाइ दिदीबहिनी विश्वका विश्वमा रहनुभएका सम्पूर्ण देशी विदेशी जुन देश विदेशबाट हेर्नुहुने सम्पूर्ण मानवहरूप्रति यो विषयमा एउटा खुलस्त पार्ने अवसर दिनुभयो यहाँहरूको लोकप्रिय मिडिया मार्फत फेरि फेरि पनि यस्तै यस्ता नयाँ नयाँ कुराहरू चाहिँ पस्कने अवसर दिनुहोला भन्दै धन्यवाद ज्ञापन गर्दछु हस्त नमस्कार